नमस्ते। इन्टरनेटको माध्यमबाट हामीलाई युट्युब तथा फेसबुकमा हेरिरहनु भएको सम्पूर्णमा हार्दिक स्वागत तथा अभिवादन गर्दछौँ। हिकभिजनको फिभर टेस्टिङ क्यामेरा नेपाली मार्केटमा आइसकेको छ, जसले कोभिड-19 अर्थात् कोरोना भाइरसको विरुद्धमा लड्न ठूलो मद्दत गर्दछ। विश्वभरि त्रास फैलिरहेको भाइरससँग लड्न चीन लगायत अन्य विभिन्न देशमा समेत यसको प्रयोग हुन थालिसक्यो। अब नेपालमा पनि सरकारी स्तर तथा प्राइभेट स्तरमा थर्मल cctv प्रयोग गर्न जरुरी देखिन्छ। लकडाउन पछि पनि भाइरसको त्रास रहन सक्छ। यसको त्रास र यसको रोकथामका लागि थर्मल cctv क्यामेराले मद्दत गर्दछ। थर्मल cctv क्यामेराभित्र AI फेस डिटेक्सन, अडियो एन्ड अलार्म नोटिफिकेसन, 1 मिटरदेखि 1.5 मिटरसम्मको दूरीमा रहेको मानव शरीरको तापक्रम सजिलै नाप्न सक्ने विशेषता गुण रहेको छ। थर्मल cctv क्यामेराको मद्दतले मानव शरीरमा हुने तापक्रमलाई आधार बनाई भाइरसपछि हुने अस्वाभाविक तापक्रमको पहिचान गरी उक्त तापक्रमको डिटेल्स तथा नोटिफिकेसन लगायत अलार्म समेत गरी अपरेटरलाई जानकारी दिन्छ। यस cctv को प्रयोग हस्पिटल, एयरपोर्ट, बस पार्क, मार्केट, स्कुल तथा मलहरूमा गर्न सकिन्छ। विशेष गरी यसको प्रयोग इन्ट्रान्समा गरिन्छ। थप जानकारीको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। धन्यवाद।